नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारीको चर्चा चलिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले बाहिर चर्चा हुनु धेरै राम्रो भनेका छन्। सोमबार संसद भवनबाट बाहिरिने क्रममा संचारकर्मीहरूले ओलीको प्रधानमन्त्री बन्ने सम्भावनाबारे राखेको जिज्ञासामा चर्चा हुनु राम्रो हो भनेका हुन्। ओलीले यस वर्ष आफू प्रधानमन्त्री बने जस्तो नलागेको पनि बताएका छन्। प्रधानमन्त्री बन्ने चर्चा र शपथ लिनेबारे संचारकर्मीको जिज्ञासामा उनले यस वर्ष त त्यस्तो लाग्दैन त मलाई भनेका हुन्। प्रधानमन्त्री बन्ने चर्चा छ, कहिले हो शपथ लिने हजुरले? अब यस वर्ष त त्यस्तो लाग्दैन मलाई। तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष? यो वर्ष भन्ने जस्तो लाग्दैन। होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ राम्रो कुरा? त्यसै गरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हुने कुरा हल्ला मात्रै भएको बताएका छन्। गृहमन्त्री लामिछानेले सत्ता समीकरण फेरबदल हुन लागेको बारे आफूलाई कुनै जानकारी नभएको बताए। उनले आफूले दुईजना नेताहरूसँग कुराकानी गरेको भन्दै आफूले त्यस्तो छनक नपाएको बताएका छन्। पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, त्यो सामान्य भेटघाट नै हो। त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो। नेपाली कङ्ग्रेसका बद्रीप्रसाद पाण्डेले प्रधानमन्त्री र मन्त्रीहरू फेर्नका लागि मात्रै दुई प्रमुख दल मिल्ने कुरा संकीर्ण सोच भएको बताएका छन्। एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाएर अर्को व्यक्ति प्रधानमन्त्री बन्ने कुराका लागि मात्रै दुई दल मिल्नु निष्कष्ट निकृष्ट र संकीर्ण सोच भएको उनको भनाइ छ। भेट मात्रै थियो, त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथल पुथल महिना महिना दिनमा हुने उथल पुथल यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हाम्रो आफ्नो हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथल पुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न। नेपाली कङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले संविधान संशोधन लगायतको विषयमा साझेदारी बन्यो भने कङ्ग्रेस एमालेको सहकारी हुन सक्ने बताए। त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ, त्यस्तो छ नि मेन्यु। अहिलेसम्म अब पहिलो कार्यकाल ओलीले नेतृत्व गर्ने, त्यसपछि डेढ वर्ष लिने र नौ मन्त्रालय, गृह मन्त्रालय चाहिँ नौ मन्त्रालय कङ्ग्रेसले लिने सम्मको समझदारी भइसकेको कुरा। यो त बाहिर त अनेक कुराहरू आइरहन्छ, तर मूल कुरा चाहिँ मूलभूत मुद्दाहरूमा समझदारी बन्नुपर्छ, अनि त्यो बनिसकेपछि यी कुराहरू आउँछन्। अब भोलि त्यसकै आधारमा केही भयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एमाले वर्तमान सरकारलाई मजबुत बनाएर लैजाने पक्षमा रहेको बताउँदै एमाले सरकार अदल बदलको पक्षमा नरहेको जिकिर गरे। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ? हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो, देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसद दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज भर्खरै ठुलो दल भनिरहँदा आज भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले नेताहरू बीचको भेटवार्ताले सत्ता समीकरणमा फेरबदल नआउने बताए। उनले आज नै वर्तमान सत्ता समीकरणलाई नै मजबुत बनाएर लैजाने विषयमा प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भद्र सहमति भएको जिकिर गरे। तार्किक सिस्टममा पुर्याउने विषयमा हामीले टिआरसी विधेयक पास गर्नुपर्ने छ भन्ने विषयमा दुईवटा कुराहरू, टिआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेको छैन, होइन, उहाँले चाहिँ यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइराखेको अवस्था छ भने, त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो। र
गत शनिबार कंग्रेस सभापति शेरबहादुर देउवा र ओलीबीच लामो भेटवार्ता भएपछि सत्ता उथलफुथल हुन लागेको भन्दै राजनीति तरंगित बनेको छ।